हेलो फ्रेन्ड्स स्वागत छ तपाईँलाई मेरो एउटा नयाँ भिडियोमा र साथीहरू आज हामी नयाँ अपडेटको बारेमा आज हामी कुरा गर्नेछौँ डिबी लटी दुई हजार बाइस सम्बन्धी धेरै साथीहरूले चाहिँ मलाई पर्सनली म्यासेज गरेर र कमेन्ट बक्समा कमेन्ट गरेर सोध्नु भएको कुरा हो टु एनएल कहिले आउँछ यो विषयमा आज थोरै आज हामी कुरा गर्नेछौँ सा। र साथसाथै सेकेन्ड लेटरको बारेमा कुरा गर्नेछौँ अहिलेसम्म वर्ल्डभरिमा कतिवटा सेकेन्ड लेटर आयो कुन रिजनमा कतिवटा सेकेन्ड लेटर आयो त्यो बारेमा पनि कुरा गर्नेछौँ र एउटा महत्त्वपूर्ण कुरा यहाँनिर म तपाईँहरूसँग गर्न चाहन्छु तपाईँहरूको केस नम्बरभन्दा अगाडि कतिवटा केस नम्बर छ र तपाईँहरूको केस नम्बरभन्दा पछाडि कतिवटा केस नम्बरहरू छन् हामीले आफूभन्दा अगाडि कतिवटा केस नम्बर छन् कति रहेछ होल भन्ने कुराहरू हामीले जान्न सक्छौँ जस्तै एउटा इक्जाम्पलको लागि यदि तपाईँहरूको केस नम्बर सय छ र त्यहाँ सय छ भने तपाईँहरूको अगाडि उनान्सयवटा व्यक्तिहरू हुँदैनन् किनभने बिचमा धेरै होलहरू हुन्छन् होइन र जति धेरै होल भयो त्यति धेरै हाई केस नम्बरहरूलाई पनि सजिलो हुने गर्छ चाँडै पाला आउनको लागि है त उनीहरूले पनि चान्स पाउँछन् धेरै होल भयो भने र आज हामी कति रहेछ होल त्यो बारेमा पनि कुरा गर्नेछौँ मैले सबै वेबसाइटको लिङ्क भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ कुनै प्रब्लम भयो भने कमेन्ट अवश्य गर्नुहोला र सबैभन्दा पहिला सुरु गरौँ टु एनएल कहिले आउँछ त यो बारेमा सबैभन्दा पहिला कुरा गरौँ है त र हामीले हेर्ने हो भने केसिसीले जनवरी र फेब्रुअरीको लागि धेरै सेकेन्ड लेटर पठाइसकेको छ सेड्युल गरिसकेको छ अपोइन्टमेन्टहरू है त र नेपालको अहिलेसम्म आएको छैन सेकेन्ड लेटर अरू देशहरूमा भटाभट सेकेन्ड लेटरहरू आइरहेको हामीले देख्न सक्छौँ जनवरीको सकेर फेब्रुअरीको पनि आउनु स्टार्ट भइसक्यो केसिसीको कुनै पनि फल्ट छैन केसिसीले आफ्नो काम गरिरहेको छ यहाँनिर के भइरहेको छ त एमबिसीले चाहिँ गर्दाखेरि हाम्रो डिबी ट्वेन्टी ट्वेन्टी टूको इन्टरभ्यू सेकेन्ड लेटर अपोइन्टमेन्टहरू फिक्स भइरहेको छैन र मलाई जहाँसम्म लाग्छ मार्चमा आउन सक्ला भन्ने म मेरो चाहिँ एउटा गेस मात्रै हो मार्चमा आउन सक्ला कि भन्ने नेपालको लागि मार्चमा मार्चको लागि चाहिँ इन्टरभ्यू आ, हुने गरी सेकेन्ड लेटर आउँछ कि भन्ने मेरो एउटा प्रेरिक्सन यहाँ तपाईँहरूको लागि तपाईँहरूलाई यो कुरा थाहा नै छ एक वर्षमा चाहिँ पुरै वर्ल्डबाट पचास हजारभन्दा बढी भिजाजहरू अभाइलेबल हुन्छ एउटा फिजिकल इयरमा र त्यो पुर्याउनको लागि उनीहरूले चाँडैभन्दा चाँडै सेकेन्ड लेटरहरू पठाउँछन् एमबिसीमा केसिसीले सी है र अहिले ओमिक्रोन छ त्यहीमाथि ब्याकलग छ रिजर्भ भिजाहरू पनि छ यति सबै कारणहरू हुँदा पनि के पचास हजारवटा भिजाको लागि उनीहरूले टु एनएल पठाउला नि त भन्ने कुराहरू यहाँ यहाँनिर रहन जान्छ र सबैभन्दा पहिला अब हामी यहाँ डिबिलटी दुई हजार बाइस डेली भिजा स्ट्याटिस्टिक्स समरी टेबल भनेर भन्छ है यो चाहिँ यहाँनिर अपडेट भइरहेको छ यो अपडेट भएको चाहिँ जनवरी वानमा हो है टु ट्वेन्टी ट्वेन्टी टू जनवरी वानमा अपडेट भएको थियो र यसमा चाहिँ हामीले रिजनअनुसार हेर्न सक्छौँ हामीले छुट्टै नेपालको चाहिँ हामीले हेर्न सक्दैनौँ यसमा र हामीले नेपालको पनि हेर्न सक्छौँ यदि नेपालमा चाहिँ सेकेन्ड लेटर आउन सुरु भयो भने नेपालको पनि हामीले छुट्टै हेर्न सक्छौँ त्यो पनि म तपाईँहरूलाई छु र हामीले एसियाको हेर्ने हो भने यहाँनिर रा, एपीमा राखिदिएको दुईवटा भिजाहरूलाई चाहिँ एपीमा राखिदिएको छ जसमा इस्युड भएको चाहिँ तेह्रवटा भिजाहरू इस्यु भएको छ रेडी भनेको तिन सय एकानब्बे भिजाहरू रेडी छन् रिफ्युज तिनजनालाई तिनवटा भिजाहरू रिफ्युज गरिदियो र ट्रान्जिट पचासजनालाई ट्रान्जिटमा राखिदिएको छ राखेको रा छ र टोटल भनेको चार सय उनासाठी भनेर भनिएको छ यहाँनिर र यो बोल्डमा लेखिएको चाहिँ यो भिजाहरू हो र माथिको चाहिँ यो केस नम्बर हो यो र त्यस्तै अब हामी तल जाने हो भने यहाँनिर सेकेन्ड लेटरको बारेमा भनेको छ सेकेन्ड लेटर नोटिफिकेसन लेटर, लेटर देयर आर द सेकेन्ड नोटिफिकेसन लेटर्स सेन्ड आउट फर इच रिजन भनेर भनिएको छ दु जनवरी वानमा वानसम्ममा आउँदाखेरि एसिया रिजनबाट दुई सय अठासी न्यु सेकेन्ड लेटरहरू पठाइसकेको छ है त एसिया रिजनको र एक्सेप्टेड केसेस बाई कन्सुलर पोस्ट भनेर भनेको छ यहाँनिर चाहिँ कन्ट्रीहरू दिएको छ केसेसहरू दिएको छ भिजाहरू होइन दिएको छ र यहाँनिर चाहिँ हाम्रो नेपाल छैन किनभने नेपालमा चाहिँ टु अहिलेसम्म आएको छैन त्यही भएर यहाँनिर हामीले त्यो नखोजौँ होला है त र यो रह्यो टु एनएलको बारेमा अब हामी कुरा गर्नेछौँ अब हामी थोरै यहाँनिर एनालाइसिस गर्नेछौँ डिबी ट्वेन्टी ट्वेन्टी टू सिइएसी डाटा भनेर भनिएको छ कन्सुलर इलेक्ट्रोनिक एप्लिकेसन भन सेन्टर भनेर भन्छ यसलाई होइन र यहाँनिर पनि हामीले सेम डाटाहरू हेर्न सक्छौँ है त र हामीले तल हेर्ने हो भने चाहिँ यहाँनिर छ तपाईँले हेर्नुपर्ने चिज मैले यहाँनिर रिजन एसियालाई चुज गरेँ एसियालाई चुज गरिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है त एसियाको आ, हाई केस नम्बर भनेको यहाँनिर तिन हजार दुई सय एकसम्म देखाएको छ एसिया रिजनबाट है त र जसमा रेडी भएको कति ट्रान्जिट कति एपीमा कतिलाई राखेको छ रिफ्युज भएको एनबिसीमा कतिवटा छ होल भनेको होल कति छ भनेर हामीले यहाँनिर हेर्न सक्छौँ है त र तपाईँले हेर्न सक्छ सक्नुहुन्छ धेरैभन्दा धेरै हामीले यहाँ निलो कलर कलरलाई देख्न सक्छौँ जुन चाहिँ होल केस नम्बरहरू हुन् धेरै छन् होल केस नम्बरहरू है जति धेरै हाई केस नम्बरहरू छ त्यति नै धेरै होल केस नम्बरहरू हामीले यहाँनिर देख्न सक्छौँ होल केस नम्बरहरू मतलब उनीहरूले प्रोसेस नै नगरेका के पहिला मैले यो कुरालाई अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई कि डिभिलोट्रीमा सेलेक्ट हुँदाखेरि पहिला सेलेक्ट भइसके पहिला सेलेक्ट गर्छन् मतलब त्यो फिजिकल इयरमा कतिजना चाहिने हो त्यस त्य त्यतिजनालाई उनीहरूले सेलेक्ट गर्छन् सेलेक्ट गरिसकेपछि मात्रै के हुन्छ त अब उनीहरूको फोटो मिलेको छैन भने उनीहरू फालिए होइन त्यसपछि अब पछि इन्टरभ्यु उनीहरूले प्रोसेस गरेनन् डिएस टू सिक्सटी फर्म नै भरेनन् अगाडिको प्रोसेसहरू डकुमेन्टहरू नै सेन्ड गरेनन् यस्तो यस्तो कारणले गर्दाखेरि केस नम्बर होल हुन जान्छ र हामीले यहाँनिर हेर्ने हो भने थर्टी चाहिँ होल छ केस नम्बरहरू होल छ त्यही भएर तपाईँहरूले मैले के भन्छु त तपाईँहरूको हाई केस नम्बर भए पनि तपाईँले चाहिँ प्रोसेस गर्नुहोस् त्यो मैले तपाईँलाई भन्छु किनभने बिचमा धेरै होल हुने गर्छन् तपाईँहरूको केस नम्बर दस हजार छ भने तपाईँहरूको मेरो त दस हजार छ केस नम्बर मेरो पाला आउँदैन भनेर सोच्नुहुन्छ भने तपाईँको पाला आउँदैन तपाईँले प्रोसेसै गर्नुहुन्न पाला कसरी आउँछ बिचमा होलहरू हुन्छ हाई केस नम्बर भए पनि तपाईँले प्रोसेस गर्नुपर्छ भनेर चाहिँ म भन्छु र हामीले यहाँ हेर्ने हो भने होल धेरै छ धेरैको चाहिँ एनबिसीमा रहेको हामीले देख्न सक्छौँ अब एमएनबिसी भनेको के हो एनबिसी भनेको नेसनल भिजा सेन्टर हो र हाम्रो सबै फर्म जति चाहिँ केमा जान्छ त एनबिसीमा जान्छ र एनबिसीले डाइरेक्ट एमबिसीमा पठाउने हो होइन यदि तपाईँको एप्लिकेसन चाहिँ एनबिसीमा छ भने त्यहाँनिर त्यस्तो केही पनि भइरहेको छ त्यो चाहिँ एउटा नर्मल कुरा हो होइन हामीले त्यसलाई भिजा स्ट्याटसमा पनि हेर्न सक्छौँ त्यो नर्मल कुरा डिबी ट्वेन्टी ट्वेन्टी टू सिएसी डाटा फर एमबिसिज भनेर भनिएको छ हामीले यहाँनिर आफ्नो एमबिसीको नाम लेखेर त्यसपछि यहाँनिर कतिवटा इस्यु भयो भिजा अहिलेसम्म रेडी कतिवटा छ एपीमा कतिलाई राखिदियो रिफ्युज कति भयो त्यो एमबिसी अनुसार हामीले यहाँनिर हेर्न सक्छौँ नेपालको अहिलेसम्म इन्टरभ्यू स्टार्ट नै भएको छैन यदि इन्टरभ्यू स्टार्ट हुन थाल्यो भने तपाईँले यो वेबसाइटमा आएर यसरी रिजन चुज गर्ने रिजन चुज गरिसकेपछि यहाँनिर एमबिसी चुज गर्ने एमबिसी चुज गरेर तपाईँले हेर्न सक्नुहुन्छ यो डाटालाई पक्कै पनि म यो सेकेन्ड लेटर आएर इन्टरभ्यू स्टार्ट भयो भने यो अपडेट तपाईँहरूलाई गराउने छु र अब हामीले यहाँ तल हेर्न सक्छौँ हाउ मेनी केसेस देयर आर बिफोर एन्ड आफ्टर मी भनेर भनिएको छ एउटा इक्जाम्पलको लागि म तपाईँलाई यहाँनिर देखाउने जस्तै अब यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ त अब फिजिकल इयर पहिला लेख्नुपर्ने हुन्छ ट्वेन्टी ट्वेन्टी टू ट्व। त्यसपछि एसिया रिजन हाम्रो नेपाल एसिया मैले राखेँ त्यसपछि तपाईँहरूको केस नम्बर कति छ त केस नम्बर लेख्नु विदाउट जिरो तपाईँहरूले आफ्नो केस नम्बर लेख्नुपर्ने हुन्छ जस्तै मैले यहाँनिर इक्जाम्पलको लागि लेखेँ पाँच हजार पाँच हजार केस नम्बर मैले यहाँ चेकमा क्लिक गरे त्यसपछि यहाँनिर के भन्छ त देयर आर थ्री थाउजन्ड केसेस बिफोर एन्ड नाइन नाइन्टी सिक्स आफ्टर यू इन द एसियन रिजन भनेर भनिएको छ हेर त हजार भनेर त तपाईँहरूको अगाडि चाहिँ चार हजार नौ सय उनान्सीजना व्यक्ति छैनन् किनभने बिचमा होलहरू छन् होइन तिन हजार दुई सात मात्रै छ तपाईँहरूको अगाडि तिन हजार दुई सात मात्र छ ढुक्क हुनुहोस् यसरी चेक गर्न सक्नुहुन्छ तपाईँले आफ्नो केस नम्बर हाई आफ्नो केस नम्बरभन्दा अगाडि कतिजना छन् पछाडि कतिजना छन् यो चाहिँ नेपालको होइन है फेरि यो चाहिँ एसिया रिजनभित्रको मात्रै हो नेपालको मात्रै होइन यसरी तपाईँहरूले चेक गर्न सक्नुहुन्छ आफ्नो केस नम्बरहरू पनि इक्जाम्पलको लागि मात्र मैले यो देखाइदिएको तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ कुनै प्रब्लम भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्नु होला है त